नमस्कार, एजीएम टेक्नोलोजीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म नवराज बुढा। एजीएम टेक्नोलोजीमा हामी विभिन्न खाले टेक्निकली भिडियोहरू चाहिँ लिएर आउँछौँ र तपाईँलाई टेक्निकली सम्बन्धित जानकारी दिने पनि कोसिस हामी गरिरहेका हुन्छौँ। र हामी केही टेक्निकली सम्बन्धित भिडियो र केही अनलाइन अर्निङ सम्बन्धी पनि भिडियो तपाईँहरूको माझमा हामी लिएर आइसकेका छौँ। यस भिडियो तपाईँको माझमा राख्नुभन्दा पहिले कृपया हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै रहेको घन्टीलाई पनि दबाउन चाहिँ मैले चाहिँ आज तपाईँहरूलाई चाहिँ हुने ज्ञान के हो र कसरी काम गर्छ र यो बाट कसरी अर्निङ हुन्छ भन्ने बारेमा चाहिँ यो भिडियो तपाईलाई चाहिँ म देखाउन चाहिँ गइरहेको छु। यस सम्बन्धित भिडियो धेरैले बनाउनु भएको छ र जानकारी पनि त्यो अनुसार चाहिँ दिनुभएको होला र मैले चाहिँ बुझेको र जानेको अनुसार म तपाईँलाई चाहिँ यस एप बारेमा चाहिँ म तपाईँलाई जानकारी दिने चाहिँ कोसिस गरिरहेको छु। यो होनी ज्ञान चाहिँ तपाईँले चाहिँ एउटा सिधै प्ले स्टोरमा चाहिँ यसलाई चाहिँ तपाईँले इन्स्टल गर्न पाउनुहुन्न। तपाईँले यसलाई चाहिँ honeygain.com मा गएर यसको चाहिँ एप्लिकेसन चाहिँ कम्प्युटर र मोबाइलको लागि चाहिँ एपिके तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ। र यो चाहिँ हामीले जुन साइन अप गर्नको लागि चाहिँ एउटा कुनै पनि इमेल आइडी भएपछि हामीले यसलाई चाहिँ म्यानुअली साइन अप गर्न सक्छौँ, अथवा हामीले चाहिँ कम्प्युटर या मोबाइलमा तपाईँको जिमेल आइडी अलरेडी लगइन छ भने हामीले चाहिँ कन्टिन्यू चाहिँ गुगल अकाउन्टबाट पनि हामी यसलाई गर्न सहज हुन्छ। मैले चाहिँ होनी ज्ञानमा चाहिँ अहिलेसम्म चाहिँ जम्मा चाहिँ मेरो अर्निङ चाहिँ $9.66 चाहिँ मेरोमा चाहिँ अर्निङ भएको छ। यो चाहिँ जुन हामीले चाहिँ $20 पुग्यो भने हामीले चाहिँ विथड्र गर्न सक्छौँ। र तपाईँले पनि होनी ज्ञानमा चाहिँ अर्निङ भएको पैसा कसरी निकाल्ने भन्ने बारेमा चाहिँ कुनै त्यस्तो जानकारी चाहिँ लिनु छ भने चाहिँ कमेन्टमा लेख्न नभुल्नु होला। म तपाईँलाई जानकारी दिनेछु। त्यसको लागि आज चाहिँ म तपाईँलाई यस होनी ज्ञानले चाहिँ कसरी पैसा दिन्छ र कसरी अर्निङ हुन्छ भन्ने बारेमा चाहिँ यो भिडियो म तपाईँलाई अगाडि चाहिँ लिएर जाँदैछु। जुन यो चाहिँ हामीले मोबाइलबाट चाहिँ हामी यसलाई रन गर्न सक्छौँ। हामीले मोबाइलमा रन गरेपछि हामी डेली चाहिँ हामीले 15 MB डाटा चाहिँ हामीले खपत गर्यो भने हामीले चाहिँ यसमा चाहिँ हामीले त्यो जुन लकी पट भन्ने के यसमा देखाएको हुन्छ त्यसमा चाहिँ हामीले त्यो क्लिक गर्यो भने त्यसमा चाहिँ हामीलाई केही पर्सेन्ट चाहिँ हाम्रो जुन $100 चाहिँ थपिन्छ। त्यसरी थप्यो भने हामी त्यो पनि हाम्रो यसमै हुन्छ। र यसको त्यसै डाटा हाम्रो डेली धेरै तपाईँले चाहिँ मल्टिपल डिभाइसमा रन गर्नुहुन्छ, फरक आइडी बनाएर एउटै चाहिँ हाम्रो मल्टिपल डिभाइसमा चाहिँ रन गर्न मिल्दैन। यो एप चाहिँ फरक डिभाइसबाट चाहिँ हामीले यसलाई चाहिँ रन गर्न सक्छौँ। जस्तै हामीले चाहिँ मैले चाहिँ यो मोबाइलमा चाहिँ रन गरेको छु र यही आइडीबाट बनाएर अर्कोमा चाहिँ रिफर गरेर त्यसरी चाहिँ हामीले पनि अर्निङ गर्न सक्छौँ। र यसको मेन अर्निङ भनेको चाहिँ जुन हाम्रो बेनिफिट भनेको चाहिँ हामीले यसलाई चाहिँ हामी जति रिफर गर्न सक्यौँ त्यो अनुसारको चाहिँ हामीलाई योबाट चाहिँ प्रफिट मिल्ने गर्छ। यसको लागि चाहिँ मैले चाहिँ अलरेडी साइन अप गरिसकेको छु र तपाईँले चाहिँ यसबाट चाहिँ तपाईँले अर्निङको लागि चाहिँ जुन कसैले तपाईँले रिफर गर्नुभएको आइडीबाट चाहिँ तपाईँले साइन अप गर्नुभयो भने त्यसमा चाहिँ बोनसको रूपमा चाहिँ $5 तपाईँलाई पनि जान्छ र जुन तपाईँले रिफर गर्ने साथीलाई पनि जान्छ। यसको जुन मोबाइलमा रन गरेर भन्दा पनि हामी जति तपाईँको जुन फेसबुकमा युट्युबमा सोसियल मिडियाहरूमा चाहिँ धेरै सङ्गसाथीहरूलाई चाहिँ सेयर गरेर त्योबाट चाहिँ तपाईँले राम्रो मनग्गे चाहिँ योबाट आम्दानी चाहिँ गर्न सक्नुहुन्छ। मान्छेहरूले यही होनी ज्ञानबाटै लाखौँ चाहिँ कमाइसकेका छन्। हामीले चाहिँ जुन अरूले कमाएको भिडियो मात्रै हेर्छौँ तर आफूले चाहिँ प्रयोग चाहिँ गर्दैनौँ। राम्रो खालको तपाईँको अडियन्सको सङ्ख्या चाहिँ धेरै भएको कुनै सोसियल मिडियामा चाहिँ तपाईँले यसलाई चाहिँ प्रचार सेयर गर्नुभयो भने त्यो लिङ्कबाट चाहिँ जसले तपाईँको साइन अप गर्छ त्यसको मार्फत चाहिँ तपाईँले फाइदा दुवैले फाइदा हुन्छ।
र यसको चाहिँ कसरी सेयर गर्ने भन्ने बारेमा चाहिँ यो खालको छ। मैले पनि केही व्यक्तिहरूले चाहिँ सेयर गरेको थिएँ। मेरो चाहिँ अहिले यहाँनिर चाहिँ तल देखाएको मेरो 7वटा मैले चाहिँ 7 जनालाई चाहिँ रिफर गरेको छु। यहाँनिर यसरी रिफर मैले कसले गरेको यसो हेर्ने मैले चाहिँ यहाँ चाहिँ पुरा इमेल आइडी चाहिँ देखाउँदैन। मैले चाहिँ 7 जनालाई चाहिँ मैले रिफर गरेको छु। यहाँनिर यसरी जुन धेरैले चाहिँ तपाईँ रिफर गर्नुभयो त्यो अनुसारको चाहिँ तपाईँले चाहिँ अर्निङ चाहिँ यसमा चाहिँ हुने गर्छ। यसको लागि चाहिँ अर्निङको लागि चाहिँ रिफर लिङ्क चाहिँ कसरी गर्ने भन्ने बारेमा चाहिँ यहाँनिर मोरमा जानुहोस्। यहाँ आइसकेपछि तपाईँले चाहिँ यहाँनिर जुन एउटा यो खालको चाहिँ सबै यो सिस्टम चाहिँ तपाईँले अन गर्नु होला। सेयर इन्टरनेट एन्ड अन यसलाई टिक गर्नु होला। तपाईँ मोबाइल डेटा चाहिँ बढी युज गर्नुहुन्छ भने चाहिँ यसलाई पनि अन गर्नु होला। यो सेटिङ सब ठिक छ। अब चाहिँ यो यहाँनिर होममा आइसकेपछि चाहिँ यो अब यहाँनिर चाहिँ तपाईँको इन्भाइट भनेर लेखेको हुन्छ। त्यो कहीँ तपाईँले यहाँनिर इन्भाइट फ्रेन्ड भनेर भनेको छ। यसरी चाहिँ इन्भाइट गऱ्यो भने हामीले इन्भाइट एन्ड गेट रिवार्डेड भनेको छ। 500 कोइन चाहिँ हामीले चाहिँ आउँछ। यो बराबर चाहिँ हामीले 500 कोइन बराबर हाम्रो $5 चाहिँ हुने गर्छ। $5 चाहिँ हामीलाई सिधैमा चाहिँ प्राप्त हुने गर्छ। यो बात चाहिँ हामीले तपाईँले पनि र मैले पनि रिफर गऱ्यो भने त्यसैले तपाईँले चाहिँ म मेरै रिफर लिङ्क चाहिँ क्लिक गर्नु भन्दैन। र तपाईँले चाहिँ जसले रिफर गरे पनि त्यो लिङ्कमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ अकाउन्ट चाहिँ तपाईँले यदि साइन अप गर्न साथ तपाईँले चाहिँ $5 चाहिँ ब्यालेन्स आउने गर्छ। म तपाईँलाई यस भिडियोको तल डिस्क्रिप्सनमा चाहिँ लिङ्क दिनेछु। जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ यसरी चाहिँ साइन अप गरेर तपाईँले मैले जस्तै अरूलाई पनि धेरैलाई त्यो लिङ्क चाहिँ सेयर गर्नुभयो भने तपाईँले चाहिँ त्यहाँबाट चाहिँ केही बोनस चाहिँ तपाईँले प्राप्त हुनेछ। जुन साइन अप गर्ने र सेयर गर्ने सबैले प्राप्त हुनेछ। त्यसरी यहाँनिर चाहिँ तपाईँले जुन यसरी 500 कोइन चाहिँ प्राप्त गरेपछि हामीले $5 चाहिँ प्राप्त हुने गर्छ। यहाँनिर भनेको चाहिँ यो फ्रेन्ड विल स्टिल गेट $5 भनेको छ। यहाँनिर चाहिँ हामीलाई जुन दुबईले चाहिँ 10% चाहिँ हामीले यहाँबाट चाहिँ बेनिफिट चाहिँ हामीले लिन सक्छौँ। यसको लागि चाहिँ मैले यो जुन लिङ्क चाहिँ यो रिफरल लिङ्क भनेको छ। यहाँ यसरी कपी गरौँ। कपी गरिसकेपछि यो लिङ्क चाहिँ कपी भइसकेको छ। यसो कपी भइसक्यो म तपाईँलाई एउटा मेरो केही भिडियोमा म हालेर म तपाईँलाई देखाउने छु। तपाईँले पनि राख्नु होला। म यस भिडियोको पनि राख्नेछु। म प्रत्येक भिडियोमा चाहिँ म राख्ने कोसिस गर्नेछु। यो चाहिँ तपाईँले चाहिँ नयाँ कसैले हेर्दै हुनुहुन्छ भने सबैले चाहिँ त्यहाँ चाहिँ तपाईँले त्यो मार्फत साइन अप गर्नु होला। र आजको भिडियो चाहिँ यति नै। तपाईँलाई कस्तो लाग्यो? अर्को भिडियोमा तपाईँको माझमा चाहिँ कस्तो खालको भिडियो लिएपछि तपाईँलाई उचित लाग्छ कमेन्टमा लेख्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट म चाहिँ छुट्टिन्छु। नमस्ते। तपाईँको दिन शुभ रहोस्।